सर्वसत्तावादी वाली सरकार मुर्दाबाद, राष्ट्रवादी सरकार मुर्दाबाद, यो विरोध देशभरी का 75 जिला में यस्त विरोध सभा में हमी उपस्थित भैया अगि साथी गनाए जस्त एमनेस्टी इंटरनेशनल ये अंतरराष्ट्रीय संस्था हो इसलिए कसरी राष्ट्र को सरकार को रूप में चिनाएको छ। जहिले पनि प्रधानमंत्री भन्नुहुन्छ कि लो भ्रष्टाचार म देखी सहन्न, शून्य सहनशीलता में आज काशी का तमाम साथी को अघिल्तिर पत्रकार साथी प्रधानमंत्री चुनौती दिन्छ। यदि साँच्चै उहाँ भ्रष्टाचार विरोधी भए यो देशले पत्याएको छिनेको कुनै भूतपूर्व प्रधान न्यायाधीश को संयोजकत्वमा निष्पक्ष पारदर्शी न्यायिक आयोग गठन गरेर यो सम्पूर्ण घोटालाको छानबिन गर्ने ताकत छ ओलीको, ताकत भयो भने त्यो दिन हामीले पनि ए आठ गर्यो भनेर भन्नु, तर त्यो छैन। अनि के भने यो पनि छ त्यो पनि छ भनेर हामीहरू हाम्रा साथी हाम्रा नेताहरूलाई पनि मुस्ने काम गरियो। ताकत छ भनेदेखि त्यो प्रमाणित गरेर देखाउन त कसैले रोकेका छैन, तर सम्पूर्ण भ्रष्टाचारको केन्द्रबिन्दु अहिलेको सरकार र कम्युनिस्टहरू नै छ र उनीहरू कम्युनिस्टहरू यो भ्रष्टाचारको महाजालोबाट आर्जित पैसाबाट जनतालाई आतंकित त्रसित बनाउँदै फेरि आउनु अर्को निर्वाचनलाई कब्जा गर्ने रणनीतिमा छन्। यदि यही सरकार यसै गरेर भने अर्कोचोटि संवैधानिक रूपले हुनुपर्ने समयमा निर्वाचन हुन्छ कि हुन्न भन्ने पनि प्रश्न अहिले हाम्रो अघिल्तिर तेर्सिन थाले, एकपछि अर्को गरेर लोकतन्त्रको खोल ओढेर संवैधानिक जामा पहिरेर कुरा प्रजातन्त्रको गर्ने तर भयभरका लोकतन्त्र विरोधी काम एकपछि अर्को यो सरकारले गरेको छ। नेपाली जनता एक।
सर्वसत्तावादी ओली सरकार मुर्दाबाद।